अल्ती चिया खाजा खानको लागि रोकेको छ। हेलो एन्ड नमस्ते, दिस इज एलआरटी एन्ड वेलकम टु माई च्यानल एलआरटी ब्लग। आज चाहिँ धेरै पछि ब्लग गर्दैछु, अनि किन गर्दैछु भने चाहिँ आज म यहाँ काठमाडौँबाट अनि उहाँ पूर्व जाँदैछु। अस्ति नै एउटा बस ब्लग बनाएको थिएँ, त्यसमा चाहिँ एकदमै सपोर्ट आयो तपाईँहरूको, त्यही भएर त्यसकै पार्ट टू भनौँ है। बसमा चाहिँ होइन, आज चाहिँ माइक्रो बसमा हो। काठमाडौँदेखि इटाली जाँदैछु। अब घरबाट निस्किन आँटेको, गाडीको फोन पनि आइसक्यो, बाटोमा खोइ के छ, अलिकति चाँडो जानुपर्छ भन्दै थियो। ल म निस्किहालेँ, अब तपाईँहरू म बाटोमा भेट्छु है। त कोसलटार चोकमा गाडीको वेट गरिरहेको हो, गाडी आएको छैन। अब अघि आइपुगेँ, म हिँडिसकेँ कोटेश्वरबाट, भन्थेँ यहाँ कोसलटार चोकमै, अहिले 10 मिनट त भइसक्यो, अब गाडी आउँछ होला। अहिले चाहिँ चिया खाजा खानको लागि रोकेको छ। भकुन्डेबेसी आइपुग्यो, अब यसो चिया खाजा खाएर एकछिन 10-15 मिनट रोक्छ होला, बाथरुम ब्रेक पनि दिएको होला। अब चिया खाजा खाने हो, अनि त्यसपछि त फेरि लाग्ने हो। अहिलेसम्म त अब त्यस्तो राम्रो केही पुरै आउँदाखेरि थियो नि त, भर्खर त उज्यालो हुँदैछ, त्यही भएर धेरै अब पनि गरेको छैन, धेरै भिडियोहरू पनि बनाइरहेको छैन, अब अलिक धेरै बनाउँछ। चना आलु अनि झोल तरकारी, अब यस्तै रहेछ यहाँको, यही खाँदै हो, चिया बनिरहेको छ।
अहिले चाहिँ यो चियाबारी आइपुग्यो, यहाँ खाना खानालाई गाडी रोकिरहेको छ। अब हेरौँ कस्तो छ खाना, जस्तो भए पनि खाना त खानु परेको। अहिले चिया खानालाई रोकेको छ, अनि चिया त खाइएन, एकदमै गर्मी भएकोले गर्दा एउटा चिसो खाएँ। चिसो खाइसकेर अब गाडी हिँड्छ होला, एकछिन कुरिरहेको हो। कहाँ बर्खे डाँडा कि पिर्खे डाँडा कि बेल्टार भन्दा अलिकति ओरतिर ल्याएर रोकेको छ। अब यहाँबाट त्यो आज त इटरीसम्म जाने हो, त्यस्तै एक घन्टा जति लाग्छ भनेको छ। अब हेरौँ कति लाग्छ होइन। अब मिल्नेसम्म मैले ब्लगहरू खिचिदिइरहेको छु, गाडीमा त अब बोलेर बनाउन मिलेन, त्यतिकै मैले ब्लगहरू खिचिदिएको छु, त्यसलाई म हालिदिन्छु। अब हेर्दै जाउँ, होप तपाईँहरूले इन्जोय गरिरहनु भएको होला। अब एक घन्टा जति छ अरे, अब बिचमा सानो केही खिच्यो भने खिचेँ, नत्र भए म एकैचोटि इटरीमा उत्रेर ब्लगलाई इन गरिदिन्छु। अब यही हो, होप तपाईँहरूले इन्जोय गर्नुभयो होला है। धेरै पछि यो अर्को ब्लग बनाएको माइक्रोमा, कस्तो लाग्यो है हेरेर कमेन्ट गरिदिनु होला। Yeah.
अब माइक्रोबाट चाहिँ झऱ्यो अनि माइक्रोबाट झरेर अब सिटी सफारी चढेर आफ्नो गन्तव्यतिर लागिँदैछ। यात्रा रमाइलो भयो। यो सब पहिलोचोटि हिँडेको म चाहिँ यो विमानबाट बाटो विमान कटारी गाईघाट हुँदै यता चपराको पुल निस्केर आउने, न त अरू बेला त बर्दीबासबाट लानु हुँदै आउने गर्थेँ। आज फर्स्ट टाइम त्यो बाटो राम्रो रहेछ, एकदम बाटो पूर्व आउनु हुनेछ है। पूर्व आउने मान्छेले चाहिँ त्यही बाटो युज गरे हुन्छ। बाइकमा आए पनि, तपाईँहरू प्राइभेट गाडीमा आए पनि, जेमा आए पनि त्यही बाटो युज गर्नु एकदम राम्रो छ। अब म पनि एकदम थाकेको छु, घरमा आएर थाक्नु होला होइन। दिनभरि अब गाडीमा कस्तो कस्तो गर्मी, फेरि उता चिसो, यता यस्तो गर्मी छ अहिलेसम्म चाहिँ। अब बेलुका के हो होइन, अब भन्दै मैले भ्लगलाई यहीँ इन्ड गरेँ। अब कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, ह्याभ गुड डे, ह्याप्पी दस डे।